नमस्ते साथीहरू, धेरैपछि फेरि म अटोक्याडको सिरिज लिएर आएको छु। आज हामी चाहिँ अटोक्याडमा चाहिँ युनिट सेटअप र डाइमेन्सन गर्न गइरहेको छौँ। सबैभन्दा पहिला त हामीले अटोक्याड खोल्नु पऱ्यो। म यहाँ अटोक्याड खोल्दैछु, मेरो अटोक्याड यहाँ छ र तपाईँले पनि अटोक्याड खोल्नु सर के हो अटोक्याड 2007 मैले ओपन गर्दैछु र आज मैले चाहिँ युनिट सेटअप र त्यसपछि चाहिँ डाइमेन्सन सेटअप गरेर देखाउँछु। यसमा गरिने डाइमेन्सन सेटअप चाहिँ सामान्य खालको हुनेछ, जुन चाहिँ हामीले अटोक्याड कमान्ड सिक्नका लागि मात्रै प्रयोग गर्न सक्छौँ। र स्ट्यान्डर्ड डाइमेन्सन चाहिँ म पछि लिएर आउँछु। अहिले चाहिँ हामीले चाहिँ कमान्ड सिक्नको लागि मात्रै यो डाइमेन्सन युज गर्न सक्छौँ। मतलब त्यसको लागि चाहिँ यो राम्रो हुन्छ, तर अर्कोको लागि चाहिँ जस्तो कि अब प्रिन्ट आउटै गर्नु पऱ्यो भने चाहिँ यो नहुन पनि सक्छ। त्यसको लागि चाहिँ हामीले आफै डिजाइन गर्नुपर्ने हुन्छ, अथवा त्यसको स्ट्यान्डर्ड छुट्टै छ। अहिले सिक्नको लागि चाहिँ सामान्य खालको डाइमेन्सन युज गरौँ। र सबभन्दा पहिले अटोक्याड खोलिसकेको छ, त्यसपछि युनिट सेटअप गरौँ। युनिट सेटअपको लागि चाहिँ हाम्रो कमान्ड चाहिँ युएम, अब कमान्ड प्रम्प्ट एरियामा गरेर चाहिँ यहाँभन्दा पनि अब युएन चाहिँ किबोर्डमा टाइप गरेर इन्टर गर्नुहोस्। त्यसपछि चाहिँ एउटा डायलग बक्स देखियो होइन, डायलग बक्समा चाहिँ इन्जिनियरिङ भनेर चेक गर्नु। त्यसपछि चाहिँ प्रिसिजन चाहिँ यति एउटा मात्रै लिनु। त्यसपछि यो इन्च ठिकै छ, त्यसपछि यसलाई ओके गर्नु। त्यसपछि अब हाम्रो दोस्रो काम, जस्तो युनिट सेटअपको काम हामीले भ्याइसक्यौँ, के गर्यो हामीले यसमा चाहिँ इन्च सेट गर्यो र प्रिसिजन चाहिँ एउटा मात्रै लिएर राख्यौँ। त्यसपछि अब हामी चाहिँ डाइमेन्सन सेटिङ गर्न जाँदैछौँ। डाइमेन्सन सेटिङको लागि चाहिँ कमान्ड रहेको छ डी, कमान्ड प्रम्प्टमा डी इन्टर गरौँ। डाइमेन्सन स्टाइल म्यानेजर डायलग बक्स देखिसकेको छ। अब चाहिँ यो स्ट्यान्डर्ड, जस्तो कि यहाँ चाहिँ अब हामीले छुट्टै छुट्टै डाइमेन्सनहरू पछि बनाउनु पर्ने हुन्छ। जस्तो यहाँ न्यूमा गएर चाहिँ अब स्पेसिफिक खालको चाहिँ बनाउनु पऱ्यो भने चाहिँ अरू अरू खालको चाहिँ डाइमेन्सनहरू हामीले निकाल्न सक्छौँ, तर अहिले चाहिँ सामान्य देखाउनको लागि चाहिँ स्ट्यान्डर्डलाई युज गरौँ। त्यसपछि अब डाइमेन्सनलाई मोडिफाई गरौँ, किनकि यसकै डाइमेन्सन युज गर्यो भने हामीले खोजी जस्तो डाइमेन्सन नहुन पनि सक्छ। त्यो भएर चाहिँ हामीले डाइमेन्सन सेटअप गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ सबभन्दा पहिला फर्स्ट एपमा लाइन्स भन्ने छ, यो लाइन्समा चाहिँ सब बाई लेयर गर्नु। लेयर भनेको चाहिँ जस्तो कि लेयर भनेको चाहिँ पछि हामीले चाहिँ ड्रइङ गर्दाखेरि चाहिँ अब डाइरेक्टली एउटै लेयर गऱ्यो भने चाहिँ पछि अब इरेजहरू गर्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। त्यो भएर चाहिँ लेयर लेयरमा हामीले चाहिँ काम गर्छौँ। लेयर चाहिँ योबाट बनाइन्छ, योबाट बनाउने बेलामा चाहिँ पछि झ्याउ हुन्छ। त्यो भएर चाहिँ अहिले बाई लेयर भन्ने सेटिङहरू गर्ने बानी बसालौँ। त्यसपछि चाहिँ सबै बाई लेयर, लेयरले जस्तो खोज्छ त्यही अनुसारको चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि बेसलाइन स्पेसिङ भनेको, अहिले म तपाईँले भन्छु बेसलाइन स्पेसिङ भनेको, अहिले मेन मेनमा जाउँ, अहिले पछि जाउँदा त्यसमा सब बाई लेयर गरौँ। बाई लेयर, सब बाई लेयर, अनि त्यसपछि यहाँ एक्सटेन्ड बिवेन द डाइमेन्सन लाइन भनेको छ। जस्तो कि हाम्रो यो डाइमेन्सन लाइन छ नि त, यो डाइमेन्सन लाइनभन्दा बाहिर चाहिँ कति जाने, जस्तै यहाँ यसलाई चाहिँ 3 इन्च राख्नुहोस्, अनि चाहिँ अफसेट फ्रम द ओरिजिनमा चाहिँ 0 राख्नुहोस्, किनकि मैले यहाँ फिक्स लिँदैछु। जस्तो कि यो भएपछि ठिक हुन्छ। त्यसपछि अब चाहिँ यहाँ अरू के गर्नु पऱ्यो भने त्यसपछि लाइन्समा यति नै हो। त्यसपछि हामी सिम्बलमा जाउँ। सिम्बलमा चाहिँ क्लोज फिल ठिकै छ, एरो साइज 3 राखौँ, 3 इन्च राखौँ, पछि मिलाउँला केही भन्नु बिग्रिएछ भने। एबोभ द डाइमेन्सन लाइन गरौँ, डाइमेन्सन लाइनभन्दा माथि चाहिँ टेक्स्ट राखौँ। त्यसपछि टेक्स्टमा जाउँ, टेक्स्टमा गएर टेक्स्ट कलर पनि बाई लेयर अनुसार राखौँ। फिट कलर
केही गर्नु परेन, जस्तो टेक्स हाइट चाहिँ 0.18 इन्च राखौँ। त्यसपछि एलाइन विथ डाइमेन्सन लाइन, सेन्टर एभोभ भर्टिकल डाइमेन्सन एभोभ, होरिजेन्टल डाइमेन्सन सेन्टरमा ठिकै छ। अफसेट फ्रम द डाइमेन्सन लाइन, डाइमेन्सन लाइन भन्दा त्यो डाइमेन्सन लेटरहरू चाहिँ कतिको माथि राख्ने भन्ने कुरा हो यो। यो चाहिँ 0.18 नै राख्थ्यौँ। त्यसपछि छ प्राइमरी, प्राइमरी युनिटमा गएर चाहिँ इन्जिनियरिङ गरौँ। उताको सेटिङले मात्रै हुँदैन, यहाँ गरेपछि बल्ल डाइमेन्सनमा फिट भएर बस्छ। यति दुइटा गर्नुहोस्, त्यसपछि चाहिँ ओके गर्नुहोस्। त्यस सेट करेन्ट जस्तो अब हामीले चाहिँ यसपछि एउटा सामान्य एउटा एमबी सेटअप म भन्छु, यो चाहिँ पछि भनौँला। यसले चाहिँ के गर्छ भने हाम्रो स्केलहरू पछि चाहिँ ड्रइङलाई चाहिँ स्केलमा निकाल्नको लागि चाहिँ धेरै सहयोग गर्छ र चाहिँ अनिवार्य छ। त्यसपछि यहाँ चाहिँ नो गर्नुहोस्। त्यसपछि यसमा इन्जिनियरिङ सेट गर्नुहोस्। त्यसपछि जस्तो कि अब हामीलाई विशेष गरी यो युज गरिन्छ, अब यहाँ चाहिँ भने 1 इन्चले चाहिँ 80 फुट जनाउँछ भनेर चाहिँ स्केल दियो होइन। तर हामीले चाहिँ अब 1 इन्च बराबर 80 लिन पऱ्यो भने चाहिँ जस्तो कि 960 हुँदाखेरि चाहिँ यति थियो भने जस्ट 96 फ्याक्टर लियो भने चाहिँ अब हाम्रो चाहिँ 1 इन्च बराबर जस्तो कि हामीलाई चाहिँ 1 इन्च बराबर 8 फुट देखाउनु छ भने चाहिँ जस्तो कि यो जस्तो कि 1 इन्च बराबर 960 मान्यो नि त यसले स्केल अनुसार। तर हामीले चाहिँ 1 इन्च बराबर 96 इन्च भनेको चाहिँ 12 8 96 होइन भने चाहिँ 8 फुटमा जाने भयो। त्यो भएपछि हामीले 96 दियौँ भनेको 1 इन्च बराबर फिल्डमा 96 देखाओस्। फिल्ड भन्नाले चाहिँ यो स्पेसमा मोडल स्पेसमा चाहिँ 96 देखाओस्। त्यही भएर मैले 96 हान्दिएँ। मतलब यसले चाहिँ अब कस्तो स्केल लियो, यसले चाहिँ हाम्रो चाहिँ 1 इन्च इक्वल टु 96 इन्च चाहिँ मोडल स्पेसमा हुने भयो कि, जस्तो कि फिल्ड यो स्केल जस्तै ड्रइङ र फिल्ड जस्तै भयो। त्यसपछि चाहिँ त्यसपछि इन्टर द पेपर वाइथ, जेनरली हामीले चाहिँ ड्रइङहरू नगरपालिका ड्रइङहरू चाहिँ A3 पेपरमा निकाल्छौँ। त्यही भएर चाहिँ मैले A3 एक्ज्याक्ट डाइमेन्सन त होइन, तर म टेन्टेटिभ डाइमेन्सन चाहिँ दिन्छु, जस्तो कि 17 इन्च बाई 11 इन्च। त्यसपछि यो हाम्रो चाहिँ पेपर आइसकेको छ। अब जस्तो कि अब एउटा मैले सामान्य एउटा काम गर्छु, जस्तो कि एउटा लाइन ड्र गर्छु। अब यो लाइनले चाहिँ यस्तो यो ऱ्यान्डमली आएन, यसलाई चाहिँ स्ट्रेट बनाउनको लागि चाहिँ F8 थिचौँ। त्यसपछि हाम्रो स्ट्रेट लाइन बन्यो। जस्तो यसलाई कन्ट्रोल जेड गरेँ मैले, कन्ट्रोल जेड गर्नाले चाहिँ फेरि अन्डु भयो, गरेको काम चाहिँ गरिएन, फेरि फर्केर आइयो। जस्तो यसलाई मैले चाहिँ अब डाइमेन्सन दिन्छु, जस्तो कि मैले यसलाई 5 फुट 12 इन्च 60 इन्च हान्दिएँ होइन, भनेपछि अब यसको डाइमेन्सन चेक गरौँ। डाइमेन्सन चेक गर्नको लागि चाहिँ सामान्य किबोर्डमा यो लिनियर खालको डाइमेन्सन छ, यसलाई चाहिँ DLI डाइमेन्सन लिनियर हान्नुहोस्। त्यसपछि चाहिँ अब यो यदि यस्तो ग्रिपहरू यस्तो यस्तो पहेँलोमा ग्रिप आएको छैन भने तपाईँले ओ स्न्यापमा गएर चाहिँ लेफ्ट बटन क्लिक गरेर सेटिङमा गएर यहाँ चाहिँ सेलेक्ट अल गर्दिनँ अहिले, त्यसपछि थाहा भइहाल्छ, त्यसपछि चाहिँ देखाइहाल्छ कि। त्यसपछि चाहिँ यहाँ ओके गर्नुहोस् होइन, त्यसपछि चाहिँ यहाँबाट चाहिँ देखाउँछ, क्लिक गर्नुहोस्। जस्तो कि यो जस्तो कि हाम्रो लेटरिङ साह्रै सानो भयो होइन, जस्तो कि यसलाई मिलाउनको लागि एसटी, अब यताबाट पनि जान सकिन्छ, अर्कै बाटो गयो भने हुन्थ्यो, तर यताबाट जाउँ, एसटीमा जाने, टेक्स्ट स्टाइलमा जाने। त्यसपछि चाहिँ यहाँ चाहिँ अब मैले यहाँ टाइम्स न्यू रोमन राख्छु, तपाईँले त्यही राख्नु। त्यसपछि यहाँ चाहिँ मैले 3 इन्च लिन्छु, हेरौँ कतिको आउँछ, अनि एप्लाई गरेँ। जस्तो कि अब यसमा चाहिँ खासै चेन्ज देखिएन भनेपछि देखियो, यहाँबाट चाहिँ जस्तो यो भनेको चाहिँ टेक्स्ट स्टाइल हो कि, अहिले भर्खरै गरेको लास्ट टाइम टेक्स्ट स्टाइल यहाँबाट गयो। एसटी हान्डेर पनि गयो, एसटी हाने पनि त्यही पुगिन्छ होइन, तर यताबाट पनि जान मिल्छ। यहाँ चाहिँ देखेर हुन्छ क्या के काम भइरहेको छ भन्ने कुरा, अनि चाहिँ यो डाइमेन्सन अहिलेकै भयो, यसरी चाहिँ भयो। त्यसपछि ल ठिकै छ, जस्तो कि बुझिने खालकै भयो नि त होइन, यति भए भयो। जस्तो कि अब
सामान्य कुरा चाहिँ यही नै हो, जस्तै कि मैले अब पिल्लरको साइज बनाउँछु, जस्तै एल किबोर्डमा एल इन्टर गरेँ, त्यसपछि चाहिँ त्यहाँ लाइनको कमान्ड इन्ट्री भइसक्यो, त्यसपछि सामान्य हाम्रो पिल्लर चाहिँ 12 इन्चको हुन्छ, त्यो भएर 12 इन्च, किनकि हाम्रो सिटिङ युनिट नै इन्चमा छ, त्यो भएर डाइरेक्ट 12 मात्रै इन्टर गर्दै भइहाल्यो, नत्र भने किबोर्ड अनुसार फेरि 12 फुट पनि एक फुट पनि दिन सकिन्थ्यो। त्यसपछि चाहिँ अब यता नै 12 जाउँ, यता पनि यहाँबाट अब यसरी मिलायो हुन्छ, यहाँबाट चाहिँ तर यहाँ ट्याक्कै काटिएन नि त, यसको लागि चाहिँ ओ ट्र्याक, यसले चाहिँ अब चाहिँ ठ्याक्कै लिने भयो, तर चाहिँ ओ ट्र्याक गरेन भने चाहिँ अब लिन्न, त्यही भएर ओ ट्र्याक अप्सन गरेर हामीले चाहिँ यो गर्न सक्छौँ। यसको चाहिँ यहाँ अब इन्टरसेक्सनमा ट्र्याक गरेन, एउटा पिलरको साइज भयो, पिलरको साइज डाइमेन्सन नापौँ, डिएलआई डाइमेन्सन लिनियर सिम्पल। अब यसलाई अफसेट कति राख्ने, कति बाहिर राख्ने, जस्तै 3 भनेपछि 9 इन्च जति टाढा राख्ने, ल भइहाल्यो। त्यसपछि डिएलआई नै डाइमेन्सन लिनियर नै टाइप गर्नुहोस्, यसरी राख्नुहोस् भइहाल्यो। यो चाहिँ सबैभन्दा बेसिक कुरा हो, यो चाहिँ अनिवार्य छ ड्रइङ सिक्नको लागि। यस भिडियोमा मैले यति नै देखाएँ, अबको भिडियोमा चाहिँ कमान्डहरू मैले लिएर आउनेछु। अब यो फाइलले सेभ गर्नु पऱ्यो, किनकि हामीले पछिका कमान्डहरू पनि यसैमा लागु गर्ने भएकोले यसलाई सेभ गरेर राख्नुहोस्। कन्ट्रोल सिफ्ट एस टाइप गर्नुहोस्, अब चाहिँ सेभ एजमा जाने भयो, कि मतलब कन्ट्रोल सिफ्ट एस भन्नु र यहाँ फाइलमा गएर चाहिँ सेभ एजमा है कन्ट्रोल सिफ्ट एस भन्नु एउटै हो। त्यसपछि चाहिँ अब तपाईँले आफूलाई मन परेको ठाउँमा लगेर राख्नुहोस्, जस्तो कि मेरो चाहिँ अटोक्याडमै छ, त्यो भएर चाहिँ ड्रइङ वान्समा सेभ गरेँ मैले, यो फाइल सेभ भइसकेछ। हस् त यो भिडियोमा यति नै, नेक्स्ट भिडियोमा कमान्डहरू लिएर आउनेछु। थ्याङ्क यू। यस्तै अन्य भिडियोहरू प्राप्त गर्नका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनमा थिची हाम्रो भिडियो सबैभन्दा पहिले प्राप्त गर्नुहोस्।